My name is Kusan Subba and I am posted at Phodong Gumpa Primary School as in the category of HM. So HM ko post ma yaha jun yo hamro Phodong Gumpa Primary School ma ma karyarat chu ra yo jun hamro Shiksha se Bal Diwas tak yo ek prayas bhanera hamile jun yo karyakram rakheko thiyau yesko uddeshya जुन यो नानीहरुको चिल्ड्रन डे सेलिब्रेशन छ यसलाई एक दिनको मात्र नगरेर तीन दिनसम्म हामीले गर्ने कोशिश गरेको थियौ र धेरै खुशी लाग्यो नानीहरुलाई यसरी हामीले सबै हाम्रो डिफरेंट स्कूल्सको नानीहरुलाई यसरी यहाँ निम्त्याएर उहाँहरुको पार्टिसिपेशन जस्तै अब धेरैवटा इभेंट्सहरु एक्टिभिटीजहरु पनि हामीले यहाँ गरेको थियौ जसमा भन्नु पर्दा पहिला क्विज कम्पिटिसन्स different categories bhandakheri literacy ma hamile quiz competitions 11th ma rahe thiyau tesai gari feri hamile next 12th ma hamile quiz competition numeracy tesai gari 13th ma hamile quiz competition general knowledge ma nani harko rakheko thiyau next category ma bhannu parda sports and games and sports category ma hamile jun yo euta competition rahe thiyau nani harko ra yesma badminton cricket sathai football जसमा नानीहरूले धेरैवटा क्विज क्वेसन्सहरू पनि हामीले राखेको थियौँ फुटबल म्याच मात्र नभएर उहाँहरूले फिल्डको नलेज साथै रुल्सहरूको नलेज पनि हामीले त्यसमा एड गरेको थियौँ र त्यसै गरी थर्ड क्याटेगोरीमा हामीले डान्स इन इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड सङ इन इङ्ग्लिस ल्याङ्ग्वेज साथसाथै हामीले ड्रामा इन इङ्ग्लिस ल्याङ्ग्वेज पनि राखेको थियौँ र धेरै नानीहरूको जुन चाहिँ यो प्रदर्शन छ त्यो एकदमै मन्त्रमुग्ध गर्ने खालके थियो र त्यसै गरी हाम्रो लास्ट क्याटेगोरीमा चाहिँ रियल लाइफ प्रब्लम सल्भिङ जसमा नानीहरूको लाइफ स्किल्स हामीले टेस्ट गऱ्यौँ र त्यसमा पनि नानीहरूले धेरै राम्रो प्रदर्शनी देखाउनु भयो र यसै गर्दै हामीले एउटा क्विज सप भनेर राखेको थियौँ जसमा हामीले धेरै आइटम्सहरू नानीहरूलाई घरमा चाहिने उहाँहरूको स्कुल्सहरूमा चाहिने आइटम्सहरू नानीहरूलाई राखेको थियौँ जसमा नानीहरूले पैसा तिर्नु परेन तर नानीहरूले आफ्नो ज्ञानले त्यहाँनिर किन्न पायो सामानहरू कुनै पनि यदि उहाँहरूलाई चाहियो भने उहाँहरूले आफ्नो ज्ञान मार्फत त्यो सामानहरू आफ्नो झोलामा या आफूले पाउन सकिन्थ्यो जसमा तपाईँको जस्तै कुनै एउटा सानो कुरा छ भने त्यसमा हामीले नम्बर ट्याग लगाइदिएको थियौँ त्यही नम्बर ट्याग अनुसारले चाहिँ उहाँहरूलाई क्वेसन सोधिन्थ्यो भने सानो एउटा म्युजियम जुन चाहिँ एटिजको या सेभेन्टिजको टाइमको हामीले जुन एउटा म्युजियम पनि यहाँ इस्टाब्लिस गरेको थियौँ र यसै गर्दै हाम्रो जुन स्कुल्सहरू छ पार्टिसिपेटिङ स्कुल्स फुदुङ सिनियर सेकेन्डरी स्कुल्स लगायत तुमलङ जुनियर हाई स्कुल्स र रामथाङ प्राइमेरी स्कुलले भाग लिएको थियो र यो जुन चाहिँ कार्यक्रम छ एउटा हाम्रो शिक्षा से बाल दिवस तक एक प्रयास भनेर हामीले राखेको थियौँ र यो एउटा कोसिस मात्र हो हेर्दै जाउँ भोलिको दिन हाम्रो नानीहरूले धेरै उन्नति गर्नेछ भन्ने म आशा राख्दछु।